This is Galaxy News Hour live. चाडबाडमा हुने यात्रुको चापकै बीच पश्चिम पहाडमा अर्को ठूलो सडक दुर्घटना भएको छ। सल्यानबाट दाङ जाँदै गरेको बस पल्टिँदा 12 जनाको ज्यान गएको छ, धेरै जनाको अङ्गभङ्ग भएको छ। गत दशैंमा मुगु र सिन्धुपाल्चोकमा यस्तै दुर्घटनामा ठूलो मानवीय क्षति भएको थियो। यस्तो क्षति रोक्नुपर्ने तहमा भएका नेता तथा प्रशासकहरू संवेदनाका शब्द लेखेर आफ्नो जिम्मेवारीबाट पन्छिन्छन्। बारम्बार दोहोरिने यी घटनाका कारण खोजी निराकरणका सार्थक प्रयत्नका लागि कसैलाई फुर्सद देखिँदैन। जिम्मेवार पदाधिकारीको लापरवाहीले वर्षेनी 2800 जनासम्मको ज्यान गएको तथ्याङ्क छ। बसका यात्रुहरूको यो अनाहकको मृत्युवरणलाई राज्यका नीति निर्माताहरूले निकै सामान्य ढङ्गले लिएको देखिन्छ। ग्यालेक्सी न्युज आवरमा आज हामी बसमा यात्रा गर्नेहरूको जीवनलाई मूल्यहीन ठान्ने राज्यको दृष्टि दोष र सम्भावित समाधानमा केन्द्रित हुनेछौँ। त्यस्तै सुरक्षाका नाममा बन्दुक र वर्दीवाला अघि पछि लगाएर रवाब प्रदर्शन गर्ने उच्च पदस्थ व्यक्तित्वहरूको जुन खालको परिस्थिति छ र त्यो हुर्किएको रोग सम्बन्धी पनि विशेष सामग्री हामीसँग हुनेछ। नमस्कार, यो हो ग्यालेक्सी न्यूज आवर। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। अब हेडलाइन्स। तिहार मनाएर फर्किएका यात्रु बोकेको बस खस्दा सल्यानमा 12 जनाको मृत्यु, 8 जना घाइते। चाडबाडका बेला ठुलठुला दुर्घटना हुँदा पनि सरकारका तर्फबाट कुनै कदम चालिएन। प्रधान न्यायाधीश राणाले बार र बेन्चको दबावलाई कम आँकेको नेपाल बारको निष्कर्ष। विरोधका थप कार्यक्रम ल्याउन 90 वटै बार एकाइसँग छलफल। सुरक्षाका नाममा उच्च पदस्थका अघि पछि अस्वाभाविक लावा लस्कर। सुरक्षाकर्मी देखाएर शक्ति र जवाफ देखाउने प्रवृत्ति। इराकका प्रधानमन्त्री मुस्ताफा अल कमेदीको हत्या गर्न ड्रोन आक्रमण। प्रधानमन्त्री सुरक्षित, 6 सुरक्षाकर्मी घाइते। र अफगानिस्तानलाई हराउँदै न्युजिल्यान्ड T20 विश्वकपको सेमिफाइनलमा। क्रिकेटको महाशक्ति भारत समूह चरणबाट बाहिर। सल्यानको त्रिवेणी र कपुरकोट गाउँपालिकाको सिमानामा बस दुर्घटना हुँदा 12 जनाको मृत्यु भएको छ। चाडपर्वका बीचमा दुर्घटना हुने र परिवार प्रियजन गुमाउने दुर्दशा आज सल्यानले बेहोर्यो। दशैंको फूलपातीका दिन मुगुमा 32 जनाले सवारी दुर्घटनामै ज्यान गुमाएका थिए। सावधानी नअपनाउँदा र नियामक निकाय कमजोर हुँदा दैनिक जसो दुर्घटना भइरहेका छन्। सल्यानबाट दाङ हिँडेकी बिना बिष्ट तुलसीपुर पुग्न पाइनन्। पर्वको उल्लास सकेर तुलसीपुर आउँदै गरेकी उनी सल्यानको त्रिवेणी र कपुरकोट गाउँपालिकाको सिमानामा दुर्घटनामा परिन्। बिना चढेको गाडी तीव्र गतिमा रहेको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। क्षमता भन्दा बढी यात्रु र गति समेत बढी भएपछि सल्यानको त्रिवेणी र कपुरकोट गाउँपालिकाको सीमामा आइपुगेपछि नियन्त्रण गुमेको र उबट खाबट बाटाबाट तल खसेको स्थानीय प्रशासनले बताएको छ। त्यही बसमै थिइन् बिना। बस रफ्तारमा गुडिरहेकाले उनले दुर्घटनाबारे खासै भेउ पाइनन्। आमासँगै तुलसीपुर आइरहेकी उनी यति बेला जिल्ला अस्पताल सल्यानमा उपचाररत छिन्।
अनि त्यसरी म त्यसलाई चाहियो अनि मम्मीलाई चाहियो अनि म के पाउँदैन। सल्यान दुर्घटनामा ज्यान गुमाउनेको संख्या 12 पुगेको छ। 6 जनाको घटनास्थलमै र 2 जना बालबालिकाको उपचार गर्न लैजाँदै गर्दा बाटामै निधन भयो। 40 जना सवार गाडीका बाँकी सबै यात्रु घाइते छन्। 8 जना घाइते थप उपचारका लागि बाँके कोहलपुरमा रहेको नेपालगञ्ज मेडिकल कलेज पुर्याइएका छन्। उनीहरू गम्भीर अवस्थामा छन्। तुलसीपुर रजौराकी सरस्वती केसी तिहार मनाएर घर फर्कदै थिइन्। उनी पनि दुर्घटनामा परिन्। दुर्घटना बित्तिकै गुहार मागे पनि उद्धार पाउन नसकेको उनको गुनासो छ। बसको सिट मुनि च्यापिएकी उनी मुस्किलले जोगिन्। मलाई कसैले निकाल्दैन कराइछु कसैले निकाल्दैन। एउटा पुलिस भाइ आउनुभयो ल्याउनु भयो बोकिन बाटोमा। अरू केही थाहा भएन। मलाई बचाइदेऊ मेरो हात भाँच्यो तानिदेऊ भने कसैले तान्दैन। तीव्र गतिमा रहेको बस दुर्घटना अघि पनि ढलपल गरेको घाइते बताउँछन्। त्रिवेणी र कपुरकोट गाउँपालिकाको सिमानामा आएपछि भने गाडी अनियन्त्रित भएर पल्टिन पुगेको हो। भिरबाट खसेको बसले गोठमा समेत क्षति पुर्याएको छ। गोठ नभएको भए अझै धेरै मानवीय क्षति हुने घाइतेको भनाइ छ। एकदम तीव्र गति थियो है। हल्का अगाडि गएको थियौँ हामी। त्यो मोनो पनि त्यो खसिसाथी गाडी ट्युबलाई नि कन्ट्रोल गरेन उसले। अनि त्योभन्दा अगाडि गइसकेपछि खसिहाल्यो कि गाडी। दुर्घटना भवितव्य मात्रै होइन, पछिल्ला दुर्घटना चालकको लापरवाही र गाडीको इन्जिनको खराबीका कारण भएका छन्। यी सबैमा नियामक निकायकै कमजोरी देखिन्छ। दुर्घटनाकै कारण पछिल्लो 10 वर्षमा 21,000 को ज्यान जाँदा पनि नियामक निकायको ध्यान जान सकेको छैन। दाङबाट निराजन डाँगेको सहयोगमा आशिष केसी, ग्यालेक्सी 4K, सल्यान। सडक दुर्घटना हुनुका प्रमुख कारणमा चालकको लापरवाही देखिएको छ। 43% दुर्घटना यही कारणले भएको ट्राफिक प्रहरीको लागतले देखाउँछ। त्यसपछि सवारी साधन र सडकको अवस्था, तीव्र गति, अधिक भार लगायत कारणले ठूलो जनधनको क्षति वर्षेनी बेहोर्नु परेको छ। सवारी दुर्घटनाको कारणबारे अध्ययन गरी संसदको विकास तथा प्रविधि समिति अन्तर्गतको उपसमितिले 2077मै एक प्रतिवेदन दिएको थियो। प्रतिवेदनमा दुर्घटना कम गर्न विभिन्न सुझाव पनि दिएको थियो, तर यी सुझावको बेवास्ता गरी कुनै कदमै चालिएको पाइँदैन। सवारी दुर्घटनामा संसदीय समितिका सुझाव, विकास तथा प्रविधि समितिको प्रतिवेदन 2077मा यी विषयहरू उल्लेख गरिएका छन्। 20 वर्ष पुराना गाडी विस्थापन गरी त्यसमा सुझाव समेटिएको छ। त्यस्तै गति, चालकको अवस्था र गाडी चलाउने अवधि निगरानी राख्ने पनि त्यो प्रविधिको विकास गर्न पनि संसदीय समितिले सुझाव दिएको छ। सार्वजनिक तथा ठूला सवारी साधनका सहचालकलाई यान्त्रिक ज्ञान हुनुपर्ने सुझाव पनि यसमा समेटिएको छ। सवारी साधनको यान्त्रिक परीक्षण एवं प्रदूषणको नियमित जाँच र अनुगमनको व्यवस्था गर्नका लागि पनि त्यो संसदीय उपसमितिको सुझाव समेटिएको छ। सडकको अवस्था एवं भूगोल अनुकूलका सवारी साधन सञ्चालन, यान्त्रिक परीक्षण केन्द्र स्थानीय तहसम्म विस्तार, हरेक 3500 किलोमिटर यात्रापछि अनिवार्य रूपमा सबै प्रकारका साधनहरूको परीक्षण र मर्मत, फोहोर र धुलो युक्त सवारी साधनलाई सडकमा निस्कन नदिने, पैदल यात्रीको सुरक्षालाई प्राथमिकता दिने, तोकिएको सडक बाहेक सवारी साधनलाई प्रवेश निषेध गर्ने लगायतका विषयहरू पनि सुझावमा समेटिएका छन्। त्यस्तै सडकहरूमा ट्राफिक चिन्ह, सङ्केत र सूचनामूलक बोर्डहरू पर्याप्त रूपमा र दुरुस्त राख्ने सुझाव पनि यसमा समेटिएका छन्।
यसैबीच बढ्दो सडक दुर्घटना, जनधनको क्षति र सरकारी पक्षको व्यवहारलाई लिएर थप कुराकानी गर्न हामीसँग अनुसन्धाता डाक्टर पुष्पराज पन्त बेलायतको ब्रस्टोलबाट र सांसद डिला सङ्ग्रौला विराटनगरबाट प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ न्युज आवरमा। यति बेला हामीसँग डिला सङ्ग्रौला हुनुहुन्छ, यहाँलाई स्वागत छ। आज पनि सल्यानमा दुःखद दुर्घटना भयो, 12 जनाले ज्यान गुमाएका छन्, थुप्रै घाइते भएका छन्। पटक पटक यस्तो दुर्घटना बढिरहँदा पनि अहिले किन यो विषयमा खास गरी सरकारले र सम्बन्धित निकायले त्यति चासो दिएको पाइँदैन? यो घटना लगातार रूपमा घटि नै रहेको छ। आज मात्रै ठुलो दुर्घटना सल्यानमा दुर्घटना हुँदा 12 जनालाई ज्यान गुमाए। यस्तै गरी पाथरमा भयो, अन्य जिल्लामा पनि डेली खछौँ, यो दुःखद छ। र विगतमा पनि यो सडक सुरक्षा राज्यको दायित्व हो भनेर चाहिँ सार्वजनिक महत्त्वको प्रस्ताव मैले संसदमा दर्ता गराएको थिएँ। मन्त्री, अघिल्लो मन्त्रीमण्डलको मन्त्रीज्यूले पनि, यातायात मन्त्रीज्यूले पनि यसमा आएर प्रतिबद्धता जाहेर गर्नुभएको थियो। यस पछाडि पछिल्लो कालमा आज आएर नेपाली काङ्ग्रेस आफै सत्तामा गएको छ। अहिले लगातार रूपमा त्यही पहिलाको अवस्थाको पुनरावृत्ति पनि भएको छ। यो कारण किन घट्छन् भनेर अघि नै तपाईँले एउटा कारण दोहोऱ्याइसक्नुभयो। हाम्रा जति पनि गाडी छन्, कति वर्ष पुराना हुन्, के हुन्, त्यसको हामीले रेकर्ड राखिरहेका छैनौँ, चेक जाँच हुँदैन। त्यस्तै गरिकन जब हाम्रा रोडहरू सेफ्टी छ कि छैनन् त, होइन, कति लामो दूरीसम्म, कति दूरीसम्म चालकले चलाउने हो, त्यस पछाडि कसरी फेर्ने हो, त्यो कुराको पनि जानकारी छैन। जति पनि यातायात सम्बन्धी नियम कानुन ऐन छन्, त्यसलाई पनि हामीले संशोधन गरेर नयाँ ऐन कानुन लिएर यसलाई व्यवस्थित गर्नुपर्ने हो, त्यो हामी गर्न सकेका छैनौँ। र यो पुरानै अवस्थामा रहने दिनहुँ नेपाली जनताले अनाहाको रूपमा यात्रा गर्दा गर्दै ज्यान गुमाउनु पर्ने विकराल अवस्थाले चाहिँ आज सबै राज्य सरकार सञ्चालन गर्ने विशेष यसमा गम्भीर हुनु पर्यो। अर्को चाहिँ प्रतिपक्षीय दल र सबै राजनीतिक दल, नागरिक समाज सबैको ध्यान चाहिँ नेपाली जनताको जीवन रक्षा भन्छ अकाल मृत्युवरण गरिरहेछन्। यो समस्यालाई समाधान गर्नको लागि धेरै यसको सेरोफेरोमा थुप्रै कुरा जोडिएर चाहिँ एक्सिडेन्ट भएका छन्। यति बेला हामीसँग बेलायतको ब्रस्टोलबाट अनुसन्धाता डाक्टर पुष्पराज पन्त पनि जोडिनु भएको छ। पुष्पराजजी, अब हामीले हरेक वर्ष चाडपर्व आउँदाखेरि लौ अब यो वर्ष कहाँ कहाँ दुर्घटना हुने हो, कति जनधनको क्षति हुने हो भन्ने चिन्ता गर्नुपर्ने अवस्था छ। किन यस्तो अवस्था आउँछ? यस्तो अवस्थालाई के भन्ने? धन्यवाद। सर्वप्रथम त यहाँहरूले एकदमै राम्रो विस्तृत रूपमा अघि पनि प्रसारण गरिसक्नुभयो, त्यसपछि माननीयज्यूले पनि त्यसमा थप प्रकाश पारिसक्नुभयो। तर यो हामीले यो चाडपर्वको बेला भनेर मात्र यसलाई चाहिँ नगरौँ। देशमा लगभग दैनिक 60वटा दुर्घटनाहरू हाम्रो प्रहरीले नै रेकर्ड गरेको छ, अभिलेख छन् दैनिक सरदर 60 को दरमा। त्यो बाहेक साना मसिना कुराहरू हामी कतिपय हामी रेकर्ड नै गर्दैनौँ होला, त्यसरी 100 जति हुन्छ भनेर मानौँ। अब यहाँनिर किन हुन्छ भन्ने कुरालाई मैले उजागर गर्नु पर्दाखेरि यहाँले कारणहरू पहिल्याइसक्नुभयो, त्यसमा सरकारको प्रतिबद्धता पनि अगाडि आइसक्यो। यहाँ के छ भने व्यवस्थापकीय क्षमताको अभिवृद्धि हामीले गरेका छैनौँ। उदाहरणको लागि केन्द्रमा यातायात व्यवस्थापन निर्देशिका 2074 हुनुपर्छ। त्यसले चाहिँ जिल्ला तत्कालीन अब त्यो फेडरलिजम नहुँदाखेरि जिल्ला यातायात व्यवस्था कार्यालयको कार्यक्षेत्र, त्यसको अधिकार, त्यस कार्यालय प्रमुखहरूको अधिकार के हो, सबै कुरा तोकिएको छ। र त्यसपछि अहिले मलाई लाग्छ लगभग 7वटा मध्ये 6वटा प्रदेशहरूमा प्रदेश सरकार यातायात व्यवस्था ऐन, त्यसको यातायात व्यवस्था ऐन पनि आइसकेको छ। त्यसले पनि जिल्लामा अथवा प्रदेश तहमा यातायात व्यवस्थापन कसरी गर्ने भन्ने कुरा, त्यहाँको त्यसको कुन कुन निकायका कतिजना सदस्य भएर कुन समिति बनाउने कुरा तोकिएको छ। त्यो हाम्रो व्यवस्था अनुसार कार्य। तर यहाँ त व्यवस्था अनुसार कुनै पनि काम हुँदैन, दुर्घटनालाई एउटा भवितव्यको रूपमा लिइन्छ। यो दुर्घटनालाई भवितव्यको रूपमा लिनु ठिक हो अथवा यो विषयमा अरू थप अनुसन्धान भएर कसरी दुर्घटना न्यूनीकरण गर्ने भन्नेतर्फ पनि ध्यान दिन जरुरी छ?
त्यहाँनिर म यहाँनिर हाम्रो मान्यज्यूले भर्खरै भन्नुभएको कुरा चाहिँ हामी कति कुराको रेकर्ड राख्छौँ राख्दैनौँ भन्ने कुरा छ। मैले यहाँलाई जानकारी दिन खोजेको कुरा एउटा मात्रै के हो भने विभिन्न ऐन नियम अनुसार हाम्रो कार्यालयहरू त्यहाँ संस्था संरचनाहरू छन्, त्यहाँ काम गर्नुपर्ने अधिकारीहरू हुनुहुन्छ, उहाँहरूको पनि एउटा आफ्नो दायित्व छ, सरकारप्रति उत्तरदायित्व छ। यदि क्षमता छैन भने हाम्रो यो कार्यालयको यो क्षमता छैन भनेर सम्बन्धित तहमा मन्त्रालयमा विभागमा उहाँले जानकारी पठाउनु पर्यो, त्यसै अनुसारले स्रोतको माग गर्नु पर्यो। यदि त्यो व्यवस्थापकीय क्षमतालाई हामीले जिल्लाको यातायात कार्यालय तहबाट हामीले चाहिँ यदि सम्बोधन गर्ने हो भने 77 जिल्लामा यो के कस्तो अवस्था छ भन्ने कुरालाई हामीले सूक्ष्म ढङ्गले विश्लेषण गरेर भोलिका दिनमा अर्को दशैंको लागि आजैबाट तयारी गर्न सक्छौँ। डिलाजी, तपाईँले हुन त अब सडक दुर्घटना न्यूनीकरणका लागि संसदमा विशेष महत्त्वको प्रस्ताव त राख्नुभयो, त्यति बेला यो विषयले निकै चर्चा पनि पायो, तर त्यसपछि निरन्तर खबरदारी हुन नसक्दा सवारी दुर्घटना न्यूनीकरण गर्नेतर्फ ध्यान दिन नसकेको हो कि यसको लागि निरन्तर खबरदारी पनि आवश्यक थियो कि, यस्तो लाग्दैन तपाईँलाई? यो लाग्छ मलाई। आज यो दुर्घटनाको भयावह अवस्थामा यो हामीले नीति हो, भवितव्य हो। अब दुर्घटना भयो, चालकले राम्ररी चलाएन, बाटो ठिक थिएन, यो दोष दिएर हुँदैन कि। अब यो निरन्तर यो घटना घटिराखेको छ, त्यसै कारणले गर्दा यसको अनुसन्धान पनि हुनु पर्यो हैन। घटनाका पनि थुप्रै फ्याक्टर छन्, थुप्रै कारणहरू छन्। त्यसको बारेमा यातायात विभाग, यातायात मन्त्रालय, सिङ्गो सरकार चाहिँ संवेदनशील बन्नुपर्छ, यसको सम्बन्धित निकायमा ध्यान दिनुपर्छ। र यसलाई निरन्तरता फलोअप गर्नलाई चाहिँ हामीले पनि गर्नुपर्छ, त्यसतर्फ चाहिँ लाग्नुपर्छ भन्ने मेरो मान्यता हो। मैले फलोअप गरी पनि राखेको छु। पुष्पराजजी, हुन त हामीले अब विभिन्न यो दुर्घटना न्यूनीकरणका विषयमा के भएका छन्, हामीसँग के छन् भन्ने विषयमा पनि कुराकानी गऱ्यौँ, तर जहिले जहिले दुर्घटना हुन्छ तैले राज्यको काम भनेको मृतकको लगत राख्ने बाहेक अरू देखिँदैन। यो प्रवृत्तिबाट माथि उठ्न चाहिँ हामी किन सकेनौँ? मैले अघि नै इङ्गित गर्न खोजेको त्यही कुरा हो। अब सरकार भनेर अमुक हामीले सरकारलाई दोष दिनुभन्दा त्यसको क्रियान्वयन गर्ने निकाय कुन हो त? हाम्रो यथास्थितिमा भएका ऐन कानुनहरूले के कस्तो जुन यो हाम्रो साङ्गठनिक संरचना अनुसार यो काम हुनुपर्छ, यातायातको व्यवस्थापन हुनुपर्छ भनेर तोकिएको छ, त्यो अनुसार काम भएको छ कि छैन, त्यसको सम्बद्ध अधिकारीको त्यो क्षमता छ कि छैन, उहाँ त्यो जनशक्ति छ कि छैन, त्यसप्रतिको टेक्निकल प्राविधिक स्रोत छ कि छैन, यो कुरा चाहिँ हामीले त्यही विभाग अनि त्यसपछिका कार्यालयहरू, क्षेत्रीय कार्यालयहरू अन्तर्गत गएर हेर्नुपर्ने हुन्छ। न कि हामीले अब प्रधानमन्त्री अथवा मन्त्री अथवा त्यो सरकारलाई दोष दिने र सरकारले गर्यो सरकारले गरेन भन्ने होइन कि अधिकार प्राप्त अधिकारीहरूले आफ्नो चाहिँ उत्तरदायित्व निष्ठापूर्वक गर्नुभयो कि भएन, इमान्दारीका साथ यदि क्षमता छैन भने त्यसको क्षमता अभिवृद्धिको लागि माग गर्नुभयो कि भएन भन्ने कुरा उठाउनु। डिलाजी, अब अहिले त तपाईँकै पार्टीको सरकार छ, अब तपाईँले व्यक्तिगत रूपमा र पार्टीगत रूपमा सरकारलाई सडक सुरक्षाका लागि, किनभने सरकार म पटक किन भनिरहेको छु भने अभिभावक सरकार भएपछि हरेक दुर्घटना न्यूनीकरणका उपायमा पनि बढी जिम्मेवार पक्कै पनि सरकार हुन्छ। यस्तोमा अब तपाईँको पार्टीले तपाईँले सडक सुरक्षाको लागि गम्भीर पहल कदमी लिन सरकारलाई कस्तो सुझाव दिनुहुन्छ त? सरकारलाई सुझाव भन्दा हामी पनि सरकारमा छौँ र संसदभित्र रुलिङ पार्टीमा पनि छौँ। त्यसैले अघि न पुष्पजीले भनेको जस्तो सबभन्दा पहिला चाहिँ यो निकायहरू छ कि सम्बन्धित निकायले आफ्नो तहमा राखेर चाहिँ किन घटना घटे, यसको लागि के तत्त्व र आवश्यकता छ, त्यहाँ परिमार्जन, त्यहाँ अनुसन्धान, त्यहाँ तदारुकता थाल्नु पर्यो। अर्को विद्यमान हाम्रा ऐन कानुनहरू छन्, कहाँको संशोधनको आवश्यकता पर्छ त्यो पनि गर्नु पर्यो। अर्को यसको लागि तिनै तहको सरकार पनि छ, स्थानीय सरकार, प्रदेश सरकार, सङ्घ सरकार, त्यो बिच समन्वय पनि हुनु पर्यो। विशेष गरिकन सरकार चाहिँ जहिले पनि जनताको अभिभावक हो, तर जनता आज सडक दुर्घटनाबाट मरिरहेछन् भने यो राष्ट्रिय इस्युको बहस पनि हो कि सबैको ध्यान जानुपर्छ, यसमा लाग्नुपर्छ भन्ने मान्यता हो। हस्, यहाँहरू दुवैजनालाई धन्यवाद। उहाँहरू हुनुहुन्थ्यो सांसद डिला सङ्ग्रौला विराटनगरबाट र अनुसन्धाता डाक्टर पुष्पराज पन्त बेलायतको ब्रस्टोलबाट सडक दुर्घटना न्यूनीकरणका लागि गर्नुपर्ने कामका बारेमा कुराकानी गर्दै।
सार्वजनिक यातायात न्यून आस्था भएका, निजी सवारी किन्ने र हवाईजहाज चढ्ने हैसियत नभएका तथा दुर्गमका बासिन्दाहरूको निर्विकल्प माध्यम हो। तिनको यात्रालाई सुरक्षित बनाउनु राज्यका कुनै निकाय वा पदाधिकारीले दायित्व सम्झेको देखिँदैन। यातायात व्यवसायमा त थोत्रा गाडी चलाएरै भए पनि आजै र अहिले जतिसक्दो आर्थिक दोहन गर्ने मानसिकता देखिन्छ अनि हरेक दिन जसो दुर्घटना बढिरहेका छन्। यो प्रसङ्ग अहिलेलाई यति नै। अब ब्रेकपछि बन्दुक र वर्दीवाला अघिपछि लगाएर रवाफ प्रदर्शन गर्ने उच्च पदस्थहरूमा हुर्किएको रोग सम्बन्धी सामग्री छन्। अब केही न्यूज संक्षेपमा। नेपाली कांग्रेसले 14औं महाधिवेशनको तयारीबारे छलफल गर्न केन्द्रीय कार्य समिति बैठक बोलाएको छ। कांग्रेसले कार्तिक 28 गतेका लागि बैठक बोलाएको हो। महाधिवेशनको तयारीबारे छलफलका लागि बैठक बोलाउन वरिष्ठ नेता रामचन्द्र पौडेलले 2 साता अघि नै माग गरेका थिए, तर केन्द्रीय समितिको बैठक नबस्दै केन्द्रीय निर्वाचन समितिले महाधिवेशनको नयाँ मिति तय गरिसकेको छ। महाधिवेशन मङ्सिर 24 देखि 26 गतेसम्म गर्ने तालिका छ। 28 गतेको बैठकमा न्यायालयभित्रको विवादमा सरकार मौन बसेको विषयमा आवाज उठाउने पौडेल पक्षको तयारी छ। पौडेल पक्षले सरकार मौनता साधेको भन्दै आलोचना गर्दै आएका छन्। माओवादी केन्द्रका नेता एवं पूर्व परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले राजदूतमा भागभण्डा नगरी साझा व्यक्तिलाई सिफारिस गर्न सुझाव दिएका छन्। दक्षताका आधारमा राजदूतमा सिफारिस गर्दा नियुक्त हुने व्यक्ति र देशका लागि राम्रो हुने उनको भनाइ छ। कम्तीमा केही संख्या पार्टीको भागभण्डा भन्दा छुट्टै साझा सूची बनाउनु पर्ने उनले फेसबुकमा लेखेका छन्। कुनै पार्टीमा नलागेका देशभक्त, स्वच्छ, योग्य र प्रतिभावान व्यक्तिहरूले राष्ट्र सेवाको अवसर कहिल्यै नपाउने अवस्था बन्ने र त्यो देश र व्यक्ति दुवैका लागि अन्याय हुने उनको धारणा छ। सत्ता गठबन्धनलाई सत्ता बाहिर रहेका बेला भनेका कुरालाई मूर्त रूप दिने बेला आएको पनि श्रेष्ठको भनाइ छ। प्रधानमन्त्री शेरबहादुर देउवाले यसअघि केपी शर्मा ओलीको पालामा नियुक्त हुने केही राजदूतलाई फिर्ता बोलाएका छन्। अमेरिका, भारत र बेलायतका लागि 3 जनालाई राजदूतमा सिफारिस गरिए पनि अन्यमा भागभण्डा मिलेको छैन। श्रेष्ठले आफूलाई पछिल्लो समय गठबन्धनका बैठकमा कमै बोलाइने गरेको र सत्ता गठबन्धन केही नेताको गठबन्धनमा परिणत भएको भन्दै असन्तुष्टि पनि पोखेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अदालत आफू विरुद्ध प्रयोग भएको बताएका छन्। एमालेको कर्णाली सम्पर्क कमिटीले आज काठमाडौँमा गरेको कार्यक्रममा ओलीले अदालत प्रयोग भएकैले आफूले प्रधानमन्त्रीको पद त्याग्नु परेको बताए। सर्वोच्च अदालतले असार 18 गते प्रतिनिधि सभा विघटनलाई असंवैधानिक ठहर गरी कांग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश दिएको थियो। ओलीले फेरि त्यस्तै आदेश आउन सक्ने बताए। उनले एमालेले 17 साल दोहोरिने बाट रोके बताए। ओलीले सत्ता गठबन्धनमाथि लोकतन्त्र धरापमा पार्न खोजेको आरोप लगाए। उनले पार्टी विरुद्ध संगठित रूपमा हमला भइरहेको भन्दै त्यसको प्रतिवाद गर्न कार्यकर्तालाई निर्देशन दिए। छठ पर्व विधिवत रूपमा सुरु भएको छ। 5 दिनसम्म मनाइने छठको पहिलो दिन आज व्रतालुले माछा र कोदो खाँदैनन्। छठको मुख्य दिन यसपालि कार्तिक 24 गते परेको छ। चौथो दिन अस्ताउँदो सूर्य र अन्तिम दिन बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ सकिन्छ। यो पर्वका लागि खास गरी तराईका जिल्लामा छठ घाट अर्थात् पूजास्थल निर्माणको काम भइरहेको छ। वीरगञ्जको घडियरवा पोखरीमा सजावटका लागि मात्रै 16 लाख रुपैयाँको पण्डाल र झिलिमिली बत्ती जडान गरिएको छ। तराईका अन्य जिल्लामा पनि नदी, तलाउ, पोखरी लगायत जलाशयका किनारलाई श्रृङ्गार्ने काम भइरहेको छ। छठ पर्वका लागि पूजा सामग्री किनमेल गर्न बजारमा घुइँचो बढेको छ। तराईका साथै काठमाडौँ र विभिन्न पहाडी जिल्लामा पनि छठ मनाउने गरिएको छ। पछिल्लो 24 घण्टामा कोभिडका कारण 9 बिरामीको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोभिडले अहिलेसम्म मृत्यु हुनेको संख्या 11,448 पुगेको छ। यस्तै 141 संक्रमित थपिएका छन्। 1980 जनाको PCR परीक्षण गर्दा 7% कोभिड देखिएको हो। एन्टिजेन परीक्षण गर्दा 2 जनामा संक्रमण देखिएको छ। आज 563 जना कोरोना मुक्त भएका छन्। सक्रिय संक्रमितको संख्या 7,700 मा झरेको छ। तीमध्ये 197 जना आइसियु र 49 जना भेन्टिलेटरमा उपचाररत छन्।
गाउँ गाउँमा सडक पुगेपछि बारीमा त्यसै खेर गइरहेको बाँस बिक्रीबाट तेह्रथुमको ग्रामीण क्षेत्रका बासिन्दाले राम्रो आम्दानी गर्न थालेका छन्। विगतमा बाँसबाट बन्ने डोको, डालो, थुन्से, नाम्लो लगायत सामग्री बनाएर बिक्री गर्ने गरेका किसानले गत वर्षदेखि भने बाँस पनि बेच्न थालेका हुन्। सडक निर्माण भएर हिउँदको समयमा समेत यातायात सञ्चालन हुन थालेपछि गाउँ गाउँमा उत्पादन हुने अन्य वस्तुले पनि राम्रो बजार पाएको छ। तेह्रथुमको बाँस काठमाडौँ लैजाने गरिएको छ। सडक सञ्जालले छोएका गाउँमा सहजै यातायात साधन पुग्न थालेपछि व्यापारीले बारीमै पुगेर बाँस खरिद गर्न थालेका छन्। हरेक नागरिकको सुरक्षा राज्यको दायित्व हो, तर राज्यले आम नागरिक भन्दा फरक देखाउने गरी केही व्यक्तिका अघिपछि सुरक्षाकर्मीको डफ्फा नै खटाइदिएको हुन्छ। त्यस्तो डफ्फाले के सन्देश दिइरहेको छ त? यो प्रसङ्ग नवराज पाण्डेबाट। देशमा अहिले अशान्तिको वातावरण छैन। हतियारको राजनीति गर्दै आएको नेत्रविक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी समेत शान्तिपूर्ण राजनीतिमा आइसकेको छ। तर विशिष्ट व्यक्ति र पूर्व पदाधिकारीको सुरक्षा तैनाथीले भने त्यसो भन्दैन। उनीहरूको सुरक्षाका नाममा जथाभावी रूपमा सुरक्षाकर्मी खटाइएको छ। त्यति मात्र होइन, उनीहरू सडकमा हिँड्दा एकातिर साइरन आतंक मच्चाइन्छ भने अर्कोतिर सुरक्षाकर्मीले बन्दुक तिर्स्याउँछन्। यसलाई शक्तिको दुरुपयोगको रूपमा लिने गरिएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल अहिले सरकारको कुनै जिम्मेवारीमा छैनन्, तर उनी निवासबाट जहाँसुकै निस्कदा पनि सुरक्षाकर्मीको डफ्फा साथमै हुन्छ। पूर्व प्रधानमन्त्री दाहाल अहिले सांसदको भूमिकामा छन्, तर सांसदलाई सुरक्षाकर्मी दिने कानुनी व्यवस्था छैन। त्यसो त पूर्व प्रधानमन्त्रीको सुरक्षाका लागि पनि सुरक्षाकर्मी यति नै खटाउने भनेर कहीँ कतै उल्लेख छैन। दाहालको सुरक्षाका लागि 27 जना खटाइएको छ। कानुनी व्यवस्था नरहे पनि यसरी सुरक्षाकर्मीलाई अगाडि पछाडि लगाएर हिँड्ने दाहाल एक्लो राजनीतिक कर्मी भने होइनन्। प्रधानमन्त्रीको सुरक्षाका लागि त 300 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएका छन्। विशिष्ट व्यक्ति ओहोर दोहोर गर्दा सडकमा लेन नियम पालना हुँदैन। स्कटिङका नाममा सडक खाली गराएर अरूलाई ट्राफिक जाम सहन बाध्य पारिन्छ। ट्राफिक बत्तीको पालना नगर्दा पनि ट्राफिकले रोक्दैन। साइरन आतंकदेखि बन्दुक तेर्स्याएर नागरिकलाई त्रसित बनाउने गरिएको छ। विशिष्ट पदाधिकारीलाई सुरक्षा चुनौती के छ, त्यसको विश्लेषण गर्ने जिम्मेवारी गृह मन्त्रालयको हो। गृह मन्त्रीको संयोजकत्वमा केन्द्रीय सुरक्षा समिति छ। उसले जोखिम विश्लेषण गर्ने भन्दा पनि हचुवा र पहुँचका आधारमा सुरक्षाकर्मी खटाउने निर्णय गर्दै आएको छ। थ्रेटै नभएको व्यक्तिलाई उसको शान शौकतको लागि अथवा चाहिँ मलाई राज्यले चाहिँ सुरक्षा पनि दिएछ भनेर आएपछि चाहिँ प्रहरीहरू लगाएर हिँड्ने जुन एउटा चाहिँ प्रवृत्ति छ त्यो चाहिँ गलत हो। त्यो चाहिँ झिकिनुपर्छ भन्ने मान्यता हो। सुरक्षा चुनौती नभए पनि हचुवाका भरमा सुरक्षाकर्मी परिचालन गर्ने गरिएको तथ्य पूर्व प्रधानमन्त्रीहरूको अगाडि पछाडि हिँड्ने सुरक्षाकर्मीको संख्याबाटै प्रष्ट हुन्छ। कानुनमा व्यवस्था नभए पनि नेताहरूले सुरक्षाकर्मी राख्नुलाई सुरक्षा चुनौती भन्दा पनि रवाफका लागि शक्तिको दुरुपयोग र पहुँच प्रयोगका रूपमा अर्थ्याइएको छ। आम नागरिकहरूले असुरक्षित महसुस गरिरहेको त्यो जगजाहेर छ। अब उनीहरूलाई दिनुपर्ने सुरक्षा कटाएर यो सुरक्षा थ्रेट नभएका है कसैलाई सुरक्षा थ्रेट हुन्छ भनेदेखि त्यो गृहले प्रहरीले एसेसमेन्ट गरेर त्यसको आधारमा सुरक्षा दिइन्छ भने त्यसको अन्यता मान्नुहुन्न। तर यहाँ कस्तो देखिन्छ भनेदेखि जसलाई सुरक्षा थ्रेट नै छैन उहाँहरूका पछाडि चाहिँ प्रहरीहरू, सशस्त्र प्रहरी र नेपाली सेना पनि खटाइएको हुन्छ। त्यो कुनै पनि हिसाबले जस्टिफाइड देखिन्न।
विशिष्ट पदाधिकारी मात्र होइन, हरेक नागरिकको सुरक्षाको जिम्मेवारी सरकारको हो। नागरिकको सुरक्षाका लागि देशैभरबाट अहिले 3000 प्रहरी चौकीको माग छ। त्यो मागलाई व्यवस्था गरी सुरक्षाकर्मी सीमित व्यक्तिको रवाफका लागि दुरुपयोग गरिएको छ। महालेखाको 58औं प्रतिवेदनमा पनि विशिष्ट पदाधिकारी र पूर्व पदाधिकारीको सुरक्षामा आवश्यक विश्लेषण भन्दा जथाभावी रूपमा सुरक्षाकर्मी परिचालन गरिएको औल्याइएको छ। विशिष्ट व्यक्तिहरूको सुरक्षाका लागि सुरक्षाकर्मी परिचालन गरिनु हुँदैन भन्ने होइन, गरिनुपर्छ, तर रवाफ देखाउनका लागि होइन। पदमा पुग्नु अघि कुनै सुरक्षा चुनौती नभएका व्यक्तिहरूलाई पदमा पुगेपछि र पद छाडेपछि किन असुरक्षा महसुस हुन्छ त? यसले शक्तिको आडमा सुरक्षाकर्मीहरूको दुरुपयोग गरी रवाफ देखायो भन्नेहरूका लागि बल पुगेको छ। क्यामेरामा सविन महर्जन र सुशील वास्कोटाका साथ शिखा श्रेष्ठ, ग्यालेक्सी 4K, काठमाडौँ। सुरक्षाका लागि भन्दा पनि व्यक्तिगत रवाफका लागि सुरक्षाकर्मीलाई प्रयोग गरिएका यथार्थ त छँदैछ। विशिष्ट व्यक्तिको सुरक्षाका नाममा नागरिकले शास्ति पाइरहेका छन्। रवाफ देखाउन नागरिकलाई शास्ति किन? यस प्रश्नको जवाब सहकर्मी शिखा श्रेष्ठले पूर्व अतिरिक्त प्रहरी महानिरीक्षक विज्ञानराज शर्मासँग खोजेकी छन्। नेसनल इन्टरनेसनल फ्याक्टर त छँदै थियो, त्यो सँगसँगै आफ्नै क्याडरहरूबाटै यहाँ चाहिँ म चाहिँ आफ्नै कार्यकर्ताबाट लिडरहरूलाई थ्रेट देख्छु म धेरै। यहाँ एनालाइसिस गर्ने हो भने शस्त्र समूह त कुनै पनि छैन, सिके राउत पनि छैन, अब विप्लव पनि छैन। यो देशमा त हिजोको अवस्था थियो अरे, ल मानौँ त्यति, त्यो पनि छैन भनेपछि यी सबै कुरालाई अलिकति सेक्युरिटीलाई मिनिमाइज गरेर संसारभरि नै सेक्युरिटी सिस्टमहरूमा कडा गर्नुपर्छ। यसको अर्थ जनतालाई दुःख दिन चाहिँ पाइन्न है। हो, विशेष काममा त गए हुन्छ, विशेष काम कहीँ प्रधानमन्त्रीले बोलाएको छ, कहीँ कुनै राष्ट्राध्यक्ष आउँदैछ, एयरपोर्ट जानुपर्ने हतार भयो, जाऊ, त्यसमा तिमी विशेष हिसाबले तिमीलाई प्रिभिलेज छ। तर नर्मल अवस्था श्रीमती भेट्न ससुराली जाँदा पनि साइरन बजार जान आवश्यक छ भने अहिलेका विशिष्ट अधिकारीहरूलाई सुरक्षा चुनौती छ र? अब देशको भिभिआइपिजहरूलाई सुरक्षा चुनौती अरूभन्दा चाहिँ हुन्छ। यो कुरा चाहिँ सामान्य त यो जनरल कुरा हो हेर्नुहोस्, किन भिभिआइपी जुन मात्रामा प्रयोग गरिएको छ सुरक्षाकर्मीहरू हो, मैले भने थ्रेट एनालाइसिस गर्ने, त्यो सुरक्षा जोखिम कति छ भन्ने कुरा एनालाइसिस गर्ने, त्यो संयन्त्र चाहिँ इफेक्टिभ हुनु पर्यो, त्यो प्र्याक्टिकल हुनु पर्यो, त्यो चाहिँ रिजनेबली त्यसले आफ्नो लजिकहरू दिन सक्नुपर्छ। कतै सुरक्षा चुनौतीका नाममा शक्तिको दुरुपयोग गरी रवाफ देखाउन खोजिएको त होइन? यता कता त्यो पनि हेर्नुहोस्, सेक्युरिटीमा यो अगाडि पछाडि मोटरसाइकल गाडी लगाएर हिँड्दाखेरि अलिकति सानो हुन्छ भन्ने मानसिकताका पोलिटिसियनहरू पनि छ। यसमा त म असहमत गर्दिनँ। हो, मलाई सुरक्षा चुनौती कति छ त? हिजोसम्म मान्य हुँदाखेरि टेम्पोमा हिँड्न सक्ने मान्छे अहिले मन्त्री भएपछि झन्डा फरफराएपछि उसलाई सुरक्षा चुनौती तुरुन्तै बढिहाल्यो। यसको रासनल के हो त? सुरक्षा चुनौती आवश्यक छ, त्यो उसलाई अहिले 15 जना सेक्युरिटी दिइरहेछ भने, सुरक्षाकर्मी दिइरहेछ भने भोलि आवश्यक परेको राज्यले उसलाई 50 वटा पनि दिनुपर्छ। तर सामान्य अवस्थामा त्यस्ता सुरक्षा चुनौतीहरू छैन भनेपछि त्यही हिसाबले भिभिआइपीले आफ्नो मुभमेन्ट गर्नु पर्यो नि, जनतालाई किन दुःख दिने? सुरक्षा चुनौतीका नाममा अहिलेका उच्च विशिष्ट अधिकारीहरूप्रति श्रद्धा भन्दा पनि जनताको आक्रोश बढिरहेको छ नि, होइन र? हो, त्यही सिम्पल गरिदियो भने त्यही मान्छेले फेरि पब्लिक यति चाँडै बिर्सिन्छ कि त्यति सामान्य गरिदियो भने पब्लिक यति खुसी हुन्छ। हिजो सांसद हुँदा पब्लिक साह्रै माइक्रो बस चढ्दा चाहिँ हुने, अनि अहिले चाहिँ उनीहरूलाई रातो बत्ती पनि मिचेर जानुपर्ने। यो संस्कारबाट हाम्रा पोलिटिसियन्सहरू बाहिर आउनुपर्छ। चाहे त्यो शस्त्र प्रहरी किन नहोस्, उत्तरतिरको चिनिया बोर्डरमा बिओपी राख्नुपर्ने, बोर्डर आउटपोस्ट राख्नुपर्ने जनशक्ति नभएर कुन कुन गौँडबाट झिकेर लिएर गएको छ। त्यो चाइनाको बोर्डरमा किन राख्दै हुन्न? इन्डियाको बोर्डरमा त्यो उसलाई किन नराख्ने? अरू चाहिँ प्राइभेट सेक्युरिटी एकदम एफिसियन्ट सेक्युरिटी एजेन्सीहरू छन् अहिले नेपालमा, होइन भने तिनीहरूलाई प्रोफेसनल बनाउनु पर्यो। ल तिमीहरू यो मापदण्डमा आऊ भन्नु पर्यो, त्यो रोजगार पनि सृजना भयो, यता जनशक्ति पनि प्रयोग भएन। त्यो जनशक्ति नागरिकको सुरक्षामा प्रयोग हुने भए
अब भिआइपी मुभमेन्ट भिआइपी सुरक्षाको नाम पुलिस पुगेन भने एउटा प्रहरी कार्यालयबाट पुगेन भने अर्को टाढा प्रहरी कार्यालयबाट पनि जनशक्ति ल्याउनुपर्छ हेर्नुहोस् है। अनि त्यो टाढा त्यहाँ चोरी भयो डकैती भयो त्यहाँ केही समस्या भयो भने चाहिँ त्यहाँ पुलिस हुनु अनि के गर्ने हुँदैन। यो जायज हो होइन नि। सुरक्षाकर्मी सुरक्षाकै लागि हुनुपर्छ, कसैको प्रभाव वा रवाब प्रदर्शनका लागि होइन। फेरि बन्दुक र बर्दिवाल अघि पछि लगाउँदैमा सुरक्षा भइहाल्ने पनि होइन। त्यसैले राज्यका स्रोत साधनको यस खालको दुरुपयोग रोकिनुपर्छ। यो प्रसङ्ग पनि यति नै। अब पुनः ब्रेकपछि अन्य खास सन्दर्भसहित आउनेछौँ। अब केही न्युज संक्षेपमा। लिबियामा विदेश मन्त्री नजला मानकोसलाई त्यहाँको राष्ट्रपतीय परिषदले विदेश भ्रमणमा रोक लगाएको छ। प्रशासकीय नीति उल्लङ्घन गरेको भन्दै परिषदले विदेश मन्त्री मानघोषलाई विदेश भ्रमणमा रोक लगाएको हो। विदेश मन्त्रीमाथि आफूसँग सल्लाह नगरी विदेश नीति अघि बढाएको आरोप परिषदले लगाएको छ। विदेश मन्त्रीले पनि कुनै प्रतिक्रिया दिएका छैनन्। लिबिया सरकारले परिषदको निर्णय स्वीकार गर्न नसकिने बताएको छ। प्रधानमन्त्री कार्यालयले परिषदलाई कार्यकारी अधिकारमाथि हस्तक्षेप गर्ने अधिकार नभएको जनाएको छ। लिबियामा लामो राजनीतिक गतिरोधपछि निर्वाचनका लागि हालै मात्र संक्रमणकालीन सरकार गठन गरिएको हो, जसले आगामी 1 महिनामा राष्ट्रपतीय र संसदीय निर्वाचन गराउँदैछ। अमेरिकामा राष्ट्रपति जो बाइडेनले निजी कम्पनीका कामदारहरूलाई अनिवार्य रूपमा कोभिड विरुद्धको खोप लगाउन दिएको निर्देशन कार्यान्वयन गर्न संघीय अदालतले रोकेको छ। निर्देशन विरुद्ध दायर रिटमा अदालतले राष्ट्रपति बाइडेनले कानुन विपरीत निर्देशन दिएको बताएको हो। अदालतले कोभिड विरुद्धको खोपलाई बाध्यकारी बनाउन नमिल्ने भन्दै सोमबारसम्म आफ्नो थप धारणा पेश गर्न बाइडेन प्रशासनलाई आदेश दिएको छ। राष्ट्रपति बाइडेनले जनवरीसम्म 100 भन्दा बढी कामदार भएका निजी कम्पनीमा कार्यरत सबैले खोप अनिवार्य लगाउनु पर्ने र नभए हरेक साता कोभिड परीक्षण गर्नुपर्ने नीति जारी गरेका थिए। यो नीति विरुद्ध टेक्सास, मिसिसिपी, साउथ क्यारोलिना र लुथियाना राज्य तथा निजी कम्पनीले मुद्दा दायर गरेका थिए। लुथियानाका महान्यायाधिवक्ताले अदालतको आदेशको स्वागत गर्दै कामदारको स्वतन्त्रताको जित भएको बताएका छन्। इराकका प्रधानमन्त्री मुस्तफा अल कमेदीले आफ्नो हत्या गर्ने योजनासहित गरिएको ड्रोन आक्रमणबाट आफू सुरक्षित रहेको बताएका छन्। राजधानी बगदाद स्थित प्रधानमन्त्री अल कमेदीको निवासलाई लक्षित गरेर विस्फोटक पदार्थले भरिएको ड्रोनबाट आक्रमण गरिएको सेनाले जनाएको छ। आक्रमण हुन सक्ने सूचना पाएपछि आफू निवास छाडेर सुरक्षित स्थानमा गएको प्रधानमन्त्रीले बताएका छन्। प्रधानमन्त्री अल कमेदीले ट्विट गर्दै इराकको शान्तिका लागि संयमित भएर बस्न आम नागरिकलाई अपील गरेका छन्। ड्रोन आक्रमणबाट प्रधानमन्त्रीको सुरक्षामा खटिएका सुरक्षा बलका 6 सदस्य घाइते भएको रोयटर्सले जनाएको छ। आक्रमणको जिम्मा कसैले लिएको छैन। अमेरिकाले उक्त घटनाको आलोचना गर्दै यसको अनुसन्धानमा सहयोग गर्ने बताएको छ। अदालत अशान्त छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा इमान र नैतिकताका प्रश्नले घेरिएका छन्। तिहार सकिएपछि अब भोलिदेखि के होला त सर्वोच्चमा? यो प्रसङ्ग गौतम रेग्मीबाट। प्रधान न्यायाधीश राणाको राजीनामालाई बटम लाइन बनाएको नेपाल बार एसोसिएसनले आन्दोलनका थप कार्यक्रम सार्वजनिक गर्ने तयारी गरेको छ। आन्दोलनका थप कार्यक्रम तय गर्न नेपाल बारले मुलुकभरका 90वटै बार इकाइसँग सुझाव मागेको छ। अर्को कार्यक्रम नआएसम्म अहिलेकै शैलीमा विरोध जारी राख्ने निर्णय पनि बारले गरेको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले न्यायालय सुधार गर्न नसकेको र उल्टै व्यथितिको संरक्षक बनेको आरोप लगाउँदै आन्दोलित नेपाल बार एसोसिएसनले आन्दोलनलाई थप व्यापक बनाउने भएको छ। त्यसका निम्ति माथतका 90वटै इकाइसँग छलफल थालेको छ। हातमा कालोपट्टी बाँधेर राणा विरुद्ध आन्दोलन गरिरहेको नेपाल बारले तत्काल यो कार्यक्रमलाई निरन्तरता दिँदै अन्य बार इकाइबाट आएको सुझावका आधारमा थप कार्यक्रम तय गर्नेछ। प्रधान न्यायाधीशको राजीनामा पहिले आउनु पर्थ्यो। त्यत्रो उच्च आसनमा बस्ने सामान्य प्रधान न्यायाधीशज्यूले नैतिकताको सामान्य नियम पनि पालना नगरेर बसिरहनु यो चाहिँ सुहाउँदो कुरा भएन। त्यसैले उहाँले राजीनामा दिनुपर्छ।
राजीनामा नदिएसम्म चाहिँ बारले आन्दोलन निरन्तर राखोस् र अबको आन्दोलन भनेको अलिक कडा किसिमको र देशभर सबै अदालत तहमा पनि आउने किसिमको कार्यक्रमहरू ल्याओस् भन्ने खालको सुझाव आज सबैको नआइकन हामीले यही नै निष्कर्ष हो यही नै निर्णय हो भनेर अहिले मैले भन्न मिल्दैन, किनभने बाँकी अरू बारकिएको साथीहरूको पनि भनाइ हामीले सुन्नै छ। बार र बेन्चबाट जारी विरोध र बहिष्कारको व्यवस्था गरी प्रधान न्यायाधीश राणा पदमै बसिरहेकाले दबावका कार्यक्रम थप व्यापक बनाउनु पर्ने आवाज कानुन व्यवसायीले उठाएका छन्। आइतबार 25वटा बार इकाइका 40 पदाधिकारीले प्रधान न्यायाधीशले राजीनामा नदिएसम्म थप सशक्त आन्दोलन गर्नुपर्ने सुझाव दिएका छन्। विकृति र विसङ्गति न्यायपालिकामा रहेको कुरामा विमति छैन, त्यसको नेतृत्व चोलेन्द्र शमशेरले गर्नुभएको कुरामा पनि विमति छैन। खालि चोलेन्द्र शमशेरको राजीनामा मात्रै सम्पूर्ण निकास होइन र हिजो चोलेन्द्र शमशेर न्यायपालिकामा नआउँदा न्यायपालिका रामराज्य पनि थिएन। उहाँले अब न्यायपालिकाबाट राजीनामा दिने बित्तिकै न्यायपालिकामा फेरि रामराज्य फर्किन्छ भन्ने पनि होइन। तसर्थ त्यहाँ रहेका विकृति विसङ्गतिहरू सबैलाई हामीले चाहिँ समाप्त पार्ने गरी सम्पूर्ण कानुन व्यवसायीहरूका मागहरूलाई समेट्ने गरी आन्दोलनलाई अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो धारणा हामीले राखेका छौँ। कालोपट्टि सहित सर्वोदयको प्राङ्गणमा उपत्यका बारको चाहिँ सशक्त उपस्थितिमा चाहिँ 10:30 11:30 बजे चाहिँ कार्यक्रम गर्ने पहिलो भन्यौँ। दोस्रो 23 गतेको दिन देशभरि नै कालोपट्टि सहित 1 घन्टा धरना कार्यक्रम हरेक अदालतमा चाहिँ गर्ने र त्यो समय अवधि भनेको 11 र 12 बजे चाहिँ उपयुक्त हुन्छ भनेर चाहिँ अर्को सुझाव दियौँ। अर्को चाहिँ 25 गतेको दिन 24 गते बिदा रहेछ, 25 गतेको दिन चाहिँ देशभर कालोपट्टि बाँधेर चाहिँ 1 घन्टा अदालतै बन्द गरेर चाहिँ 11 र 12 बजे अदालतमा चाहिँ धरना दिने भनेर भन्यौँ। र 26 गतेको दिन देशभर नै र पनि उहाँले यो समयसम्म पनि उहाँले यदि सम्माननीय प्रधान न्यायाधीशले राजीनामा दिनु भएन भने देशभर नै कालोपट्टि सहित भनेको 1 दिन अदालत बन्द गर्ने र यति गर्दा पनि उहाँले राजीनामा दिनु भएन भनेदेखि सम्माननीय प्रधान न्यायाधीशलाई सर्वोच्च प्रवेश निषेध गर्ने भनेर हामीले राय सल्लाह सुझाव दिएका छौँ। प्रधान न्यायाधीश राणाको राजीनामाका लागि बारले कार्तिक 17 गतेसम्म 5 दिने अल्टिमेटम दिएको थियो। उनले अटेर गरिरहे थप कार्यक्रम सार्वजनिक गर्ने घोषणा पनि बारले त्यस बेलै गरिसकेको थियो। प्रधान न्यायाधीश राणाको राजीनामालाई बटम लाइन बनाएको नेपाल बार एसोसिएसनले 90वटै बार इकाइसँग छलफल गरेर भोलि थप आन्दोलनका कार्यक्रम सार्वजनिक गर्ने भएको छ। क्यामेरामा रिकेश सिंहका साथ बासु खड्का, ग्यालेक्सी फोके, काठमाडौँ। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौतामा नेपाल र अमेरिकाले 4 वर्ष अघि हस्ताक्षर गरेका थिए। अमेरिकाले करिब 55 अर्ब रुपियाँ अनुदान दिने भनिएको परियोजनाका लागि सम्झौता संसदबाट अनुमोदन गर्नुपर्ने थियो। तर MCC सम्झौतालाई लिएर 4 वर्ष यता राजनीति जारी छ। न राजनीतिक दलले यसलाई अस्वीकार गर्ने भन्न सकेका छन्, न त अनुमोदनका लागि संसद बैठकमा पेश गरिएको छ। सरकार MCC मार्फत आउने अनुदान स्वीकार्ने वा फर्काउने विषयमा अझै अन्योलमा छ। करिब 55 अर्ब रुपियाँ अनुदान विद्युत प्रसारण र सडक मर्मतका लागि खर्च गर्ने सम्झौता भएको थियो। 2074 भदौ 29 गते सम्झौतामा हस्ताक्षर भएको थियो। नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हस्ताक्षर गरेका थिए। त्यो सम्झौता अनुमोदनका लागि 2076 असार 30 गते संसद सचिवालयमा दर्ता भएको थियो। तर संसदमा भने पेश गरिएको छैन। सम्झौतालाई लिएर राजनीतिक दलहरूले अलग अलग अडान लिएपछि अनुमोदन हुने नहुने अन्योल भएको छ। सत्ता गठबन्धनमा रहेका नेपाली काङ्ग्रेस तथा नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्रबीच नै एकमत छैन। काङ्ग्रेस पहिलेदेखि नै अनुमोदनको पक्षमा छ, तर माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले संशोधन गरेर मात्र अनुमोदन गर्नुपर्ने बताउँदै आएका छन्। आफू सरकारमा छँदा अनुमोदनका लागि सम्झौता संसदमा पेश गर्न सभामुख अग्नि सापकोटालाई आग्रह गरेको एमाले प्रतिपक्षमा पुगेपछि सरकारको धारणा कुरिरहेको छ। विपक्षी त अहिले सकारात्मक छ, अहिले मात्रै होइन, सत्तारूढ हुँदाखेरि पनि सकारात्मक थियो होइन। अब सत्तारूढ दल जुन गठबन्धनका दलहरू छन् नि, तिनीहरूमै स्पष्टता चाहिँ देखिएन। नेपाली काङ्ग्रेस स्पष्ट त छ भनौँ न उसको अडानको हिसाबले, तर अलिकति त्यो अडानलाई चाहिँ नि तार्किक ढङ्गबाट निष्कर्षमा पुर्याउने अलिकति त्यो सिप र क्षमता चाहिँ प्रदर्शन गर्न सकेका छैन नेपाली काङ्ग्रेसले। खै किन हो होइन। अब एक दुईवटा कुराहरू पिसमिल बेसिसमा फाटाफुट्ट बोल्छ, तर पार्टीले अलिक गहकिलो, अलिक गहन, अलिक गम्भीर चाहिँ नि छलफल गराएर होइन, बुद्धिजीवीहरूलाई पनि बोलाएर, तत्सम्बन्धी विज्ञहरूलाई पनि बोलाएर
अलिकति जिम्मेवारीपूर्ण ढङ्गबाट यसलाई चाहिँ निकास दिनमा भूमिका खेल्न पर्ने हो। त्यो खेल्या जस्तो लाग्दैन मलाई नेपाली कङ्ग्रेसको कुरा गर्दा। माओवादीहरूको त अब उनीहरूको दृष्टिकोण त झन् स्पष्ट छैन, उनीहरू त्यसै अलमल्लिएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले एमसीसी सम्झौता अनुमोदन गराउने वाचासहित अमेरिकालाई पत्र नै लेखेको सार्वजनिक अभिव्यक्ति दिएका छन्। उनको यो अभिव्यक्तिले सत्ता गठबन्धनमा तरङ्ग आएको छ। गठबन्धनको अर्को दल माओवादीका अध्यक्ष पुष्पकमल दाहालले भोलिपल्ट अनुमोदनको प्रतिबद्धता जनाइएको छैन भनेर खण्डन गरे। देउवा र दाहालको हस्ताक्षरमा अमेरिकालाई पत्र पठाउँदा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवलाई नै जानकारी नदिइएको देखिन्छ। यसले गठबन्धनमै विवाद बढ्ने देखिएको छ। म अहिलेका प्रधानमन्त्री शेरबहादुर देउवाको अभिव्यक्तिमा म स्पष्ट देख्छु। हालाकि उहाँको सोच र उहाँको शैलीप्रति म चाहिँ विमति छ, त्यो राष्ट्रिय हितमा छैन। तर उहाँमा एउटा कमसेकम राजनीतिक इमान के देखाउनु भएको छ भने जे कुरा हो उहाँले चाहिँ आफ्नो राजनीतिक अडानको कुरा स्पष्टसँग भन्नुभएको छ। तर त्यसको तुलनामा तपाईँले यहाँले भन्नुभयो दुवै पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली र प्रचण्डकोमा त्यसमा स्पष्टता छैन। त्यसैले यो कुरा के हो भने उहाँहरूले सबभन्दा पहिला यो कुरा सत्य तथ्य यो के हो, यसको प्रकृति के हो भन्ने कि आफै जान्नुहोस्, आफै पढ्नुहोस्। फेरि यो पढ्नलाई नि अलि भारी भरकम डकुमेन्ट छ, राम्रो ब्रिफिङ लिनुहोस्, छलफल गर्नुहोस्, त्यसपछि मात्र अभिव्यक्ति दिनुहोस्। 2 महिना अघि एमसीसी उपाध्यक्ष फातिमा जी सुमरले नेपाल आएर सबै दलका शीर्ष नेतासँग भेटेकी थिइन्। सबैजसो दलका नेताले सम्झौता अनुमोदन गर्ने सङ्केत गरेका थिए। तर गठबन्धन दलभित्र एकमत नहुँदा र संसदको सबैभन्दा ठुलो दल एमाले गठबन्धनभित्र विवाद चर्कियोस् भनेर चाहना राख्दा अमेरिकी सहयोगको परियोजना अन्यलको भुमरीबाट बाहिर आउने लक्षण देखिएको छैन। क्यामेरामा विष्णु भुजेलका साथ जितेन्द्र झा, ग्यालेक्सी 4K, काठमाडौँ। अब ग्यालेक्सी वेदर। हामी ग्यालेक्सी न्यूज आवरको अन्तिममा छौं। जाँदा जाँदै हेडलाइन्स। तिहार मनाएर फर्किएका यात्रु बोकेको बस खस्दा सल्यानमा 12 जनाको मृत्यु, 8 जना घाइते। चाडबाडका बेला ठूल्ठूला दुर्घटना हुँदा पनि सरकारका तर्फबाट कुनै कदम चालिएन।
प्रधान न्यायाधीश राणाले बार र बेन्चको दबावलाई कम आँकेको नेपाल बारको निष्कर्ष। विरोधका थप कार्यक्रम ल्याउन 90वटै बार एकाइसँग छलफल। सुरक्षाका नाममा उच्च पदस्थका अघिपछि अस्वाभाविक लावा लस्कर, सुरक्षाकर्मी देखाएर शक्ति र जवाफ देखाउने प्रवृत्ति। इराकका प्रधानमन्त्री मुस्ताफा अल कमेदीको हत्या गर्न ड्रोन आक्रमण, प्रधानमन्त्री सुरक्षित, 6 सुरक्षाकर्मी घाइते। र अफगानिस्तानलाई हराउँदै न्युजिल्यान्ड टी20 विश्वकपको सेमिफाइनलमा, क्रिकेटको महाशक्ति भारत समूह चरणबाट बाहिर। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour